Hey, namaste guys, स्वागत छ तपाईलाई मेटिकमा and this is Huawei Y9 2019 र साथीहरु हामीहरु चाहिँ 2018 मै छौं. This is from the 2019. This is the ultimate smartphone from the future. Sorry, मजाक गरिरहेको छु. This is just a model number of Huawei Y9 series जुन चाहिँ 2018 मा पनि आएको थियो and this is of the 2019 version. Of course साथीहरु मलाई लाग्छ 2019 मै रिलिज हुनुपर्ने हो. Huawei ले चाहिँ किन अहिले नै रिलिज गर्नु I have no idea. So guys, here is it. So let's open the box and let's see what is inside. So guys, जुन चाहिँ 2018 वाला Y9 थियो जुन चाहिँ यो भन्दा धेरै सस्तो छ जुन चाहिँ 26000 सम्म आउँथ्यो तर this will cost you around 35000 Nepali rupees. So guys, price अलि हाई छ and so are our expectations. धेरै मेजर चेन्जेसहरु छन् and the most seen one is display. Huawei Y9 2019 मा चाहिँ notch display छ which makes it very 2018 with 6.5 inch full display. Bezelsहरु एकदम कम नै छ which is pretty impressive actually for the smartphone of 35000 rupees. Brightnessहरु पनि एकदम ठिकै छ. बाहिर उज्यालोमा पनि डिस्प्ले राम्रो नै देखिरहेको थियो. 35000 को लागि चाहिँ I think this is one of the best display smartphone. Android 8.1 Oreo छ with EMUI 8.2 on top. So guys, यो particular variant चाहिँ 4GB RAM र 64GB वाला भर्जन हो. हाई सिलिकन किरिन 710 चिपसेट छ जुन चाहिँ 12 नैनोमिटर बेस्ड चिपसेट हो र साथीहरु octa-core चिपसेट हो. Mali G51 GPU छ. So गेमहरु चाहिँ यसमा राम्ररी चल्छ. त्यस्तै साथीहरु माइक्रो एसडी पनि राख्न सक्नुहुन्छ. That can be extended up to 400GB. Thumbs up Huawei for that किनभने चाहिँ हरेक मोबाइलमा आजकल 256GB सम्म मात्र एक्सपान्ड गर्न सकिन्थ्यो. Huawei ले चाहिँ एकदमै त्यसलाई बढाएर चाहिँ 400GB सम्म गरेको छ. So guys, like every other Huawei smartphone, यसमा पनि quad camera छ. Rear side मा चाहिँ 16 मेगापिक्सल को मेन क्यामेरा छ with 2 मेगापिक्सल डेप्थ सेन्सर र भिडियो क्वालिटी भन्ने चाहिँ फुल एचडी भिडियो 60 fps मा खिच्न सक्नुहुन्छ. त्यस्तै फ्रन्ट क्यामेराको कुरा गर्नु पर्दाखेरि 13 मेगापिक्सल को मेन क्यामेरा छ with 2 मेगापिक्सल डेप्थ सेन्सर र यसमा पनि फुल एचडी भिडियो 30 fps मा क्याप्चर गर्न सक्नुहुन्छ. र साथीहरु इमेज क्वालिटीको लागि you can follow me on Facebook, Instagram, Twitter जहाँ फलो गर्नु भए पनि हुन्छ. मैले चाहिँ आफ्नो खिचेको फोटोहरु चाहिँ त्यहाँ पोस्ट गरिरहेको हुन्छु so you could check the quality of the camera. Of course तपाईले चाहिँ अरु कलरमा पनि चुज गर्न सक्नुहुन्छ. जस्तै यो त साथीहरु मिडनाइट ब्ल्याक हो भने अर्को तपाईले ब्लू वाला भर्जन पनि चुज गर्न सक्नुहुन्छ. त्यस्तै अरोरा पर्पलमा पनि चुज गर्न सक्नुहुन्छ. र बिल्ड क्वालिटीको कुरा गर्नु पर्दाखेरि एल्युमिनियम रेल्सहरु छ साइडमा. त्यस्तै ग्लास ब्याग छ पछाडीपट्टि. द ग्लास ब्याग इज रियली गुड एक्चुअली. बिल्ड क्वालिटी चाहिँ एकदम राम्रो लाग्छ. अब यदि तपाई किन्नै चाहनुहुन्छ भने ब्लू या कुन चाहिँ पर्पलहरु चुज गर्दाखेरि चाहिँ एकदमै ग्ल्यामरस देखिन्छ. यदि तपाईलाई चाहिँ एकदमै टल्केको फोनहरु चाहिँ मन पर्दैन भने चाहिँ डेफिनेटली गो फर ब्ल्याक. फिंगरप्रिन्ट सेन्सर पछाडी छ which is स्न्यापी फास्ट. 4000 mAh को ब्याट्री छ for this massive display which is really good factor of this phone. 10 watts को चार्जर छ. not fast charging but battery capacity huge छ. त्यही भएकोले फ्रिक्वेन्टली चार्ज गर्न चाहिँ नपर्ला. एक्चुअली देयर आर few things that could be improved. माइक्रो USB 2.0 छ. USB टाइप सी हुन सक्थ्यो. अफ कोर्स Xiaomi ले चाहिँ Mi A1 र Mi A2 मा दुवैमा इन्क्लुड गरेको छ USB टाइप सी किनभने USB टाइप सी इज द फ्युचर. फास्ट छ, एकदम रिलायबल छ. त्यही भएर चाहिँ USB टाइप सी भएको भए अझ धेरै राम्रो हुन्थ्यो. त्यस्तै साथीहरु 4K भिडियो रेकर्ड गर्न सक्नुहुन्न. र साथीहरु अन्तिममा भन्नु पर्दाखेरि चाहिँ म यो डिभाइस चाहिँ हरेकलाई रिकमेन्ड गर्न सक्दिन किनभने नट इन अदर ब्रान्ड्स इभन Huawei भित्र नै यसलाई कम्पिटिसन गर्ने अरु दुईटा स्मार्टफोनहरु छन् जस्तै Huawei Nova 3E त्यस्तै Huawei Nova 3i. र साथीहरु Huawei को Y सिरिज भन्दा पनि Huawei को Nova सिरिज अलि एडभान्स हुन्छ, अलि बढी फिचर्सहरु हुन्छ त्यसमा चाहिँ. त्यस्तै साथीहरु Huawei Nova 3i छ जुन चाहिँ अलिकति पैसा थपेर तपाईले किन्नु भयो भने यु आर गोइङ टु गेट द गुड क्यामेरा क्वालिटी. त्यस्तै राम्रो चिपसेट छ त्यसमा चाहिँ. डेफिनेटली इट क्यान बी रियली गुड फर यु. अब यदि तपाई चाहिँ अलिकति बजेटमै रहेर चाहिँ राम्रो फिचर्स र राम्रो क्यामेरा क्वालिटी भएको स्मार्टफोन किन्न चाहनुहुन्छ भने देयर इज Xiaomi Mi A2 हैन. त्यसैले साथीहरु यो चाहिँ बिचमा छ. प्राइस अलिकति तल भइदिएको भए अफ कोर्स इट विल बी वन अफ द बेटर फोन. तैपनि साथीहरु इफ यु लाइक डिजाइन हैन जुन चाहिँ तपाईलाई डिजाइनै मन पर्छ भने चाहिँ जुन चाहिँ नच डिस्प्लेको तपाई धेरै ठुलो फ्यान हो भने चाहिँ दिस इज द अल्टिमेट स्मार्टफोन फर यु गाइज. सो गाइज यो भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नभुल्नु होला. अर्को भिडियोमा पक्कै पनि भेट्ने छौं. Until then, have a good day and thanks for watching. Apaknus and happy Vijaya Dashami to every one of you.